काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पहिलो पटक नगरसभा बैठकमा सदस्यहरूबाट घेरिएका छन्। गएको नगरसभाको बैठकमा आफूहरूसँग सल्लाह नगरी नगरको नीति तथा कार्यक्रम ल्याएको भन्दै असन्तुष्ट भएका सदस्यहरूलाई लक्षित गर्दै बालेनले तीनजना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो भन्दै काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउन भन्दै स्ट्याटस लेखेका थिए। मेयर बालेनको यही स्ट्याटसलाई लक्षित गर्दै उपमेयर सुनिता डङ्गोलसहित आजको काठमाडौँ महानगरपालिकाको नगरसभामा बोल्ने अधिकांश जनप्रतिनिधिले मेयर बालेन शाहप्रति असन्तुष्टि जनाएका छन्। कुनै पनि बैठकमा मेयर बालेनले सदस्यहरूबाट यति धेरै असन्तुष्टि सुन्नु परेको यो नै पहिलो हो। राष्ट्रिय सभागृहमा भइरहेको नगरसभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिले मेयरको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाएका हुन्। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले समेत पहिलो पटक मेयर बालेन शाह संयमित र मर्यादित भएर आफ्ना अभिव्यक्ति दिन आग्रह गरेकी छन्। वडाध्यक्ष र सदस्यहरूले मेयरको तीव्र आलोचना गरेपछि उपमेयरले दुवै पक्षलाई संयमित हुन आग्रह गरेकी हुन्। उनले मेयरलाई सम्बोधन गर्दै पदको गरिमा कायम राख्न र फरक मतको सम्मान गर्न सुझाव दिएकी छन्। मेयर बालेन र आफू दुवैजना राजनीतिमा नयाँ युवा पुस्तालाई मानक बनाउन आएको भन्दै आफूहरूलाई संसारले हेरेको बताइन्। उनले मेयरलाई विशेष अनुरोध गर्दै आफूले बोल्ने कुरा संसारको युवालाई प्रभावित पार्ने हुनुपर्ने बताइन्। उनले अभिव्यक्तिलाई मर्यादित र संस्थाको छवि बिगार्न भन्दा पनि पदको मर्यादामा रहेर बोल्न आग्रह गरिन्। उनले पदको मर्म बुझेर अभिव्यक्ति दिन समेत सुझाएकी छन्। सिंहदरबार जलाउनु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु भनेर बोलिनु पनि ठिक होइन। उनले भनिन्, यस्ता अभिव्यक्तिहरू कदापि राख्नु हुँदैन। उनले फरक मत र विचार राख्नेलाई उपमा दिँदै नहिँड्न समेत सुझाव दिएकी छन्। यसअघि नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडाध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आरोपित गरेको गुनासो गरे। उनीहरूले आफूहरूले साझा रूपमा संशोधन प्रस्ताव तयार पारेको भन्दै पेश गरेका छन्। साथै मेयरप्रति असन्तुष्टि पोखे। एमालेबाट निर्वाचित वडाध्यक्ष पराजुलीले आफूहरू दलको घोषणा पत्र र चुनाव चिन्ह लिएर जनता माझ गएको र अहिले दल र जनताले चुनावमा गरेको वाचा पूरा गर भनेर भनिरहेको बताए। त्यसअनुसार साझा धारणा बनाउन 1 घण्टा बैठक सारौं भन्दा मेयरले बैठक स्थगित नै गरेर स्ट्याटस लेखेको भन्दै उनले भने, अन्तिम गाँसमा ढुङ्गो लागेको जस्तो नमिठो जस्तो जुन खालको स्ट्याटस आयो त्यसमा दुःख लाग्यो। यसअघि पनि आफूहरू 3 जनाले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग छलफल गर्ने गरेको भन्दै उनले प्रश्न गरे कि हामी निरङ्कुश नै हौ। त्यसो हो भने 2 वर्षसम्म गरेको कामलाई निरङ्कुश तानाशाही भनिदिनु पर्यो। उनले नेताहरूको नाम लिँदै स्ट्याटस हाल्दा आफ्नो मर्यादालाई ख्याल गर्न समेत आग्रह गरे। एकीकृत समाजवादीबाट निर्वाचित डङ्गोलले मेयर बालेनको स्ट्याटसतर्फ इङ्गित गर्दै त्यसले आफूलाई निन्द्रा नलागेको बताए। उनले भने, लेनदेन गरेको कुरा आयो, हामीले कहाँ लेनदेन गर्यौँ तपाईँ भनिदिनुहोस् मेयर साहब। बालेनले सिंहदरबार जलाउँछु भनिदिएको अभिव्यक्तिप्रति पनि नगरसभामा प्रश्न उठेको छ। नगरसभा सदस्य अनिता कार्की ढोलीले मेयरसँग समय लिएर बोल्ने क्रममा मेयरले सिंहदरबार जलाउँछु भन्दा भोलि महानगरवासीले मेयरको दरबार जलाए भने के हुन्छ भने प्रश्न गरिन्। उनको प्रश्न थियो, प्रमुखज्यू जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार संविधान र कानूनले दिएको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। व्यक्तिगत ऋषि बिमा सिंहदरबार जलाउँछु भन्ने तपाईँलाई तपाईँ बस्ने भव्य दरबार जहाँ ऐस आराम गरिरहनु भएको छ महानगरवासीले जलाए भने के हुन्छ? दलको विकल्प दल हुन्, व्यक्ति हुन सक्दैन। उनले माओवादीले यो देशको परिवर्तनका लागि गरेको योगदानको अब मूल्य नगर्न मेयरलाई चेतावनी समेत दिइन्। उनले नीति तथा कार्यक्रम महानगरका जनप्रतिनिधिले नभएर बाहिरका व्यक्तिले तयार पारेको भन्दै मेयरको नियतमाथि प्रश्न समेत उठाइन्। यस्तै काठमाडौँ महानगरपालिका 22 नम्बर वडाका वडाध्यक्ष चिनकाजी महर्जनले आफ्नो फ्रिडम अफ स्पिचलाई दबाउन खोजिएको गुनासो गरेका छन्। वडाध्यक्ष महर्जन केही दिन अघि न्यूरोडको सडक भत्काउने मेयर बालेन्द्र शाहको योजनाको विरोध गरेर चर्चामा आएका थिए। त्यस यता उनी बालेनका समर्थकहरूको निरन्तर निशानामा पर्दै आएका छन्। आजको बैठकमा बोल्दै उनले फरक मतलाई सम्मान गर्न आग्रह गरे।